इटहरी उपमहानगरपालिकाले अत्याधिक कर बढाएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा इटहरी नगर कमिटीले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नगरसभाले पास गरेको अर्थ विधेयक र जनस्तरबाट उठेको कर वृद्धि सम्बन्धी विरोधको सूक्ष्म अध्ययन गर्दा लागू गरिएको कर अस्वाभाविक देखिएको राप्रपा नगर कार्य समिति इटहरीको ठहर रहेको छ। नगरपालिकाले जनताले फेक्न नसक्ने गरी अत्याधिक कर बढाएको साथै व्यापारीहरू पलायन हुने अवस्था रहेकाले गर्दा जनताले वहन गर्न सक्ने कर लागू गर्नुपर्ने राप्रपा इटहरी नगर कार्य समितिका अध्यक्ष आकाशाङ सुब्बाले बताएका छन्। यो जनताले ठिकाउन सक्ने अवस्थाको एकदम यो अहिलेको अवस्थामा मारामारी मन्दी होइन यस्तो अवस्थामा व्यापारीहरू पलायन हुने अवस्थामा यो जुन कर बढाइएको छ यो एकदम यो जनताले भार वहन गर्न नसक्ने किसिमको कर छ र हामीले यही विषयमा हामीले नगरपालिका नगर प्रमुख चाहिँ नगर प्रमुखलाई हामीले यो ज्ञापन पत्र बुझाएका छौँ र करलाई चाहिँ कसरी हुन्छ यसलाई जनताले सहन सक्ने वहन गर्न सक्ने किसिमको कर लगाइयोस् भन्ने हाम्रो माग गरेका छौँ। ज्ञापन पत्र बुझ्दै सम्पत्ति हुनेसँग कर लिएर विपन्नलाई सेवा सुविधा पुर्याउने उद्देश्यले कर वृद्धि गरेको इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले बताएका छन्। उनले जनताभन्दा मेयर ठुलो नहुने भएकाले कर समायोजन समितिको प्रतिवेदन नअन्जेलसम्म जनतालाई धैर्य गर्न आग्रह समेत गरेका छन्। जसको छैन त्यसलाई चाहिँ सेवा सुविधा पुर्याउनेको एउटा हामीले नयाँ लक्ष्य नयाँ रणनीति लिएका छौँ। त्यस कारण हामी शिक्षा र स्वास्थ्यमा अलिक केन्द्रित छौँ यो वर्ष। त्यस कारण अलिकति महत्त्वपूर्ण गौरवको आयोजना सम्पन्न गर्नका निम्ति हामी लागेको कुरा कारणले पनि अलिकति स्रोतको व्यवस्थापनतर्फ हामी चनाएको भएर अलिकति गम्भीर तरिकाले हेरेको हो। त्यसले गर्दा अलिक त्यो व्यापक गुनासो आए पछाडि त्यसको अध्ययन समिति निर्माण गरेको छ। अब जनताको भन्दा ठुलो त मेयर हुँदैन, जनता नसुन्ने त मेरै होइन नि त। जनताले गुनासो गरेपछि चाहिँ सुन्नुपर्छ भन्ने लागेर यो समिति बनाएको छ। अब यो एक महिना यो प्रतिवेदन बुझाउनेसम्म धैर्यता गरिदिन मेरो आग्रह छ। कोरोना महामारी तथा हाल चलिरहेको आर्थिक मन्दीले आक्रान्त भएका नगरवासीलाई उक्त कर वृद्धिले पीडामाथि पीडा थपिएकाले यथाशीघ्र उक्त वृद्धि भएको करलाई वैज्ञानिक ढङ्गबाट समायोजन गर्नका लागि राप्रपा नगर कार्य समिति इटहरीले जोरदार माग गरेको छ।